प्राथमिक टिभी। सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ। हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ। चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छन्। संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौँदेखि रोकिएको नेपाल भारत पारवान सन्धि संशोधनसहित नवीकरण गरियो। भारत र तेस्रो विश्वसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भयो। तर हामीले यति ठुला उपलब्धिहरूलाई छाडेर मुर्गा राङ्गो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौँ। यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सामाजिक न्याय, सुशासन र समृद्धिलाई सरकारले सर्वोपरि लक्ष्यको रूपमा लिएको छ। संस्थागत तथा प्रक्रियागत सुधारका कार्य सरकारको उच्च प्राथमिकतामा छन्। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहेको छ र निरन्तर सक्रिय रहनेछ। विकास निर्माणमा तीव्रता, शान्ति प्रक्रियाको तार्किक निरूपण, सामाजिक न्यायको प्रत्याभूति, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बनबाट राष्ट्रिय हितको अधिकतम रक्षाको लागि सरकारको प्रतिबद्धता म फेरि यो सम्मानित सदन समक्ष दोहोऱ्याउन चाहन्छु। सरकारलाई निरन्तर साथ र सहयोगका लागि आम जनसमुदाय, प्रशासन यन्त्र, संसद, गठबन्धनका सहयात्री, सञ्चार जगत, मित्र राष्ट्रहरू, सबै राजनीतिक दलहरूप्रति म आभार प्रकट गर्दै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा गर्दछु। आउँदा दिनमा यो सम्मानित सदनमा राष्ट्रको आर्थिक र सामाजिक जीवनका अझ धेरै उत्साहजनक र सुखद सूचकाङ्कहरू पेश गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले थोरै समीक्षात्मक यति टिप्पणी राखिसकेपछि म अब सिधै बजेटबारे उठेका केही ठोस प्रश्नको ठोस उत्तरतिर जान चाहन्छु। पहिलो र अलि सैद्धान्तिक र राजनीतिक महत्त्वको विषयमा यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पहिले पनि साङ्केतिक रूपमा भनेको छु, हाम्रो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम घोषणा गर्ने प्रक्रिया परम्परा र त्यसलाई पारित गर्ने हाम्रो प्रणाली र लगत्तै बजेट वक्तव्य पाठ गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया र प्रणाली हाम्रो परम्परागत छ। यसले मान्य सदस्यहरूको लोकतान्त्रिक अधिकार र नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम बनाउने कुरा र बजेट निर्माणको कुरामा जुन सक्रियता र योगदान संस्थागत हुनुपर्ने हो, त्यस्तो हुने गरेको छैन। मैले पहिला पनि भनेको छु, यो प्रक्रियालाई हामीले यसै पटक बदल्ने सोच त बनायौँ। यसै पटक नीति कार्यक्रम र बजेटको बीचको अवधि बढाउने, नीति कार्यक्रमको विषयमा सदनमा छलफल गरेपछि सांसदहरूले प्रस्तुत गरेका विषय समेतलाई समावेश गरेर त्यसलाई परिमार्जित गरेर टुङ्ग्याउने, त्यसै गरिकन नीति कार्यक्रमले अङ्गीकार गरेको विषयलाई आधार बनाएर बजेट निर्माण गर्ने
र त्यो बजेटमाथि पनि सबै मान्य सदस्यहरू निर्वाचितदेखि समानुपातिक राष्ट्रिय सभाका सबैको पनि योगदानबाट त्यसलाई पनि संशोधन र परिमार्जन गर्ने र त्यसलाई एउटा नयाँ निष्कर्षमा पुर्याउने जमर्को हामीले नगरेको होइन, तर यो पटक हामीलाई समयको साह्रै ठुलो दबाब रह्यो, हामीले त्यसो गर्न सकेनौँ। म त्यसकारण नीति कार्यक्रम र बजेटका सन्दर्भमा यो सम्मानित सदन समक्ष र सबै राजनीतिक दल र नेताहरूलाई, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पनि र सम्पूर्ण बुद्धिजीवी नागरिक समाज र आम जनतासँग पनि म एउटा अपिल गर्न चाहन्छु। बजेट निर्माण प्रणालीमा सुधारका सम्बन्धमा सम्मानित यस सदनमा मान्य सदस्यहरूबाट जिम्मेवारीपूर्वक सुझावहरू प्रस्तुत त भएका छन्। बजेट निर्माण प्रणालीमा सुधार ल्याउनकै लागि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 29 मा आगामी वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदमा पेश गर्ने व्यवस्था मिलाइनेछ। यसबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उप पर्याप्त छलफल गरी मान्य सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा यथार्थपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छ भन्ने विषय प्रस्तुत गरेको छु। बजेट निर्माणमा सांसदको कुनै पनि भूमिका नभएको आजसम्मको बजेट निर्माण गर्ने प्रणालीलाई परिवर्तन गर्दै आगामी वर्षदेखि बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसदहरू समानुपातिक समेत राष्ट्रिय सभाका पनि सांसदहरू समेतको सल्लाह अनुसार बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। संविधानमा व्यवस्था भएका मौलिक हकको संरक्षण र कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो। नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन गर्न सरकार सदैव अग्रसर छ। यसका लागि आवश्यक कानुनहरूको तर्जुमा गरिनुका साथै सरकारको आवधिक योजना तथा वार्षिक कार्यक्रम मार्फत कार्यान्वयनमा जोड दिएको बेहोरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। संविधानत नेपालको राष्ट्रिय एकताको प्रतीकका रूपमा सम्मानित राष्ट्रपति संविधानको पालक र संरक्षक मानिएको छ। सम्मानित राष्ट्रपति संस्थाले नेपालको संविधान, सङ्घीय कानुन एवं नेपाल सरकार मन्त्री परिषदको सिफारिस समेतका आधारमा नेपाली जनताको सर्वोत्तम हित र कल्याणका लागि संविधान र सङ्घीय कानुन बमोजिम कार्य सम्पादन गर्दछ। राष्ट्रपतिले आफ्नो पदीय काममा सहयोग पुर्याउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 मा बढीमा 7 जना विज्ञ नियुक्त गर्न सक्ने कानुनी व्यवस्था भए पनि 5 जना विज्ञ मात्र नियुक्त भई कार्यरत हुनुहुन्छ। म यो जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुधारको सम्बन्धमा मान्य सदस्यहरूले दिनुभएको सुझाव सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार यस कार्यालयले मुख्यतः नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन तथा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहजीकरण गर्ने, सरकारी निकायका काम कारबाहीको समन्वय, अनुगमन र सहजीकरण, सुशासन, प्रवर्धन एवं प्रशासनिक सुधार जस्ता महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने र आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी रहने व्यवस्था रहेको छ। प्रत्येक विभागीय मन्त्री र आफ्नो मन्त्रालयको कार्यप्रति प्रधानमन्त्रीप्रति समेत उत्तरदायी रहेर कार्य सम्पादन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। मन्त्रालयका काम कारबाही प्रधानमन्त्रीसँगको समन्वयमा नै सम्पादन भइरहेका छन्। सबै मन्त्रालय तथा निकायहरूलाई उपलब्ध स्रोत साधनको सीमाभित्र रही सन्तुलित विभाजनको प्रबन्ध गरिएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भूमिका र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन रणनीतिक योजना तयार गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। रणनीतिक योजना र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिनेछ। राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको कार्य सम्पादन प्रभावकारिताका सम्बन्धमा मान्य सदस्यहरूले देखाउनु भएको चासोप्रति म सकारात्मक छु र आफ्नो तर्फबाट त्यसमा सुधारको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु।